दर्शकबिन, भारतबाट ल्याइएको मुर्रा भैँसीको प्रसङ्गले नेपालको प्रतिनिधि सभामा तनावग्रस्त भएको छ। सत्तापक्ष र प्रतिपक्षका सांसदहरू मिलेर रमिता देखाएका छन्। मुर्रा भैँसी देशभर चर्चामा छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई निशाना बनाएर सुरु भएको यो चर्चाले सोमबार प्रतिनिधि सभाको बैठकमा पनि हङ्गामा मच्चाएको छ। भारतबाट प्रधानमन्त्री भैँसी चढेर आएको भनाइले आपत्ति जनाइएको छ। नियम आपत्ति र बहससँगै उत्पन्न गराउँदा प्रतिनिधि सभा बैठकमा केही बेर तनाव तमसा नै भएको छ। दर्शकबिन, आफ्नो भारत भ्रमणको बारेमा उठेका सवालहरूको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सोमबारको प्रतिनिधि सभा बैठकमा जवाब दिएका हुन्। उनले तर्क कुतर्क गरेर आफ्नो भारत भ्रमणलाई उपलब्धिहीन बनाउन खोजिरहेको गुनासो गर्दै भैँसीमा चढेर आएको भन्दै मजाक पनि बनाइएको बताएका हुन्। उनले भने राम्रो काम गर्दा पनि जस दिएन, तर्क कुतर्क गरेर आफ्नो भारत भ्रमणको उपलब्धिलाई छायामा पारियो, भैँसी चढेर आएको भनेर मजाक पनि बनाइयो, प्रधानमन्त्री प्रचण्डले बताएका छन्। तर जब राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद शिशिर खनालले भारत भ्रमण पूरा गरेर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भैँसी चढेर स्वदेश फर्किएको बताएपछि सांसदमा हङ्गामा नै भएको थियो। रासपाका सांसद खनालले भने प्रधानमन्त्री प्रचण्ड भारत भ्रमणबाट आउँदा पोखरा विमानस्थलमा अवतरण गर्नुभयो होला। उनले भनेको त भैँसी चढेर आउनु भएछ भनेका हुन्। खनालको भनाइप्रति माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले नियम आपत्ति जनाएका हुन्। उनले अमर्यादित शब्द रेकर्डबाट हटाउन माग गरेका छन्। यसपछि नेकपा एमाले सहितका सांसदहरू उठेर विरोध जनाएका हुन्। यसअघि सत्तापक्ष र प्रतिपक्षी सांसदहरूले एक अर्का विरुद्ध हुटिङको शैलीमा प्रस्तुत भएका थिए। दर्शक महानुभावहरू, नेपाली जनताहरूको खुन पसिनाबाट यिनीहरूले तलब खाइरहेको अवस्थामा नेपाली जनताका दुःख पीडाका कुरा काहुन यिनीहरूले राजनीतिक सांसदमै गरेको भनेर यति बेला निकै चर्को आलोचना समेत भएको छ। यसपछि सभामुख देवराज घिमिरेले भैँसी चढेर आए भन्ने शब्द रेकर्डबाट हटाउन संसदीय सचिवालयलाई निर्देशन दिएका छन्। यसपछि सत्तापक्षका सांसदले टेबल ठोकेर स्वागत गरे भने प्रतिपक्षी सांसद ले आपत्ति जनाएका हुन्। यस लगत्तै नेकपा एमालेका सांसद रघुजी पन्त र रासपाका सांसद रवि लामिछानेले कड़ा प्रतिवाद गरेका हुन्। उनले भने भैँसी चढेर आएको कुरा पहिला प्रधानमन्त्रीले गर्नुभएको हो, सांसदको रेकर्डबाट हटाउने हो भने उहाँले बोलेको पनि हटाउनु पर्यो। भारत भ्रमणका विषयमा प्रधानमन्त्री डिप्लोमेसी प्रेसरमा परेका थिए। अजित डेभललाई भेटेपछि यति गर्नुहोस् भन्दै बिजुली सम्झौता पनि हुँदैन भनेपछि प्रधानमन्त्रीले दबावमा आएर कालापानीसँग बङ्गलादेशको बाटो साट्ने कुरा गरेका हुन् भनेर उनले बताएका छन्। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले भने प्रधानमन्त्री प्रचण्डले स्वयं आफैले भनेको शब्दलाई प्रधानमन्त्रीले भन्दा केही नहुने दृष्टान्त स्वरूप हाम्रा सांसदले भन्दा त्यो रेकर्डबाट हटाउने भए ठिक छ, हटाउँ, यो शब्द हटाउने भन्ने भयो भने प्रधानमन्त्रीले बोलेका शब्द पनि हटाउँ, रवि लामिछानेले बताएका छन्। यो सत्ता पक्षको सदन होइन, प्रतिपक्षको सदन हो। त्यसैले प्रतिपक्षको उपस्थितिलाई प्रतिपक्षले दादागिरी देखाउन नखोजोस्। यस्तो संवेदनशील विषयमा कुरा गर्दा 30 सेकेन्ड 1 मिनटको समय दिएर यो सदनले मजाक गर्न खोजेको समेत उनले बताएका छन्। दर्शकबिन, यता भने सत्तापक्षले भारतसँग मुर्रा जातको राँगो ल्याउने सहमति 7 वर्ष अगाडि नै भएको स्पष्टीकरण दिँदै प्रधानमन्त्री दाहालले बचाउ गर्दै आएको छन्। दर्शकबिन, यसपटक आउनु संयोग मात्र भए पनि प्रधानमन्त्री दाहाललाई मज्जक बनाएको आरोप पनि सत्तापक्षले लगाउँदै आएको छ। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई एमालेका सांसदले प्रश्न गर्दै 10 वर्षे जनयुद्ध कतै भारतकै इसारामा त भएको होइन भनेका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सांसदहरूले माओवादीले गरेको 10 वर्षे सशस्त्र द्वन्द्वबारे गम्भीर आशंका व्यक्त गरेका छन्। सोमबार आफ्नो भारत भ्रमणबारे जानकारी गराउन सांसदमा उपस्थित भएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई नेकपा एमाले सांसद सूर्यप्रसाद ढकालले 10 वर्षे सशस्त्र द्वन्द्वबारे प्रश्न गरेका हुन्। उनले 28 वर्ष अघि 40 बुँदे माग राखेर तत्कालीन माओवादीले सुरु गरेको हिंसात्मक युद्ध भारतकै इसारामा भएको हो भनी प्रश्न समेत गरेका छन्। तत्कालीन माओवादीले राखेका 40 बुँदा मध्ये 9 बुँदामा मागहरू भारतसँग रहेको स्मरण गराउँदै उनीहरूले ती मागहरू अहिलेको भारत भ्रमणमा नराख्नुको कारण सोधेका छन्। प्रधानमन्त्री भारत भ्रमणमा जाँदा ती आफैले आजभन्दा 28 वर्ष अगाडि राखेका बुँदाहरूका बारेमा किन छलफल गर्न सक्नु भएन, किन मुद्दा उठाउनु भएन? उनले भने यसले के प्रमाणित गर्दछ भने कतै भारतकै इसारामा 10 वर्ष युद्ध त भएको थिएन। उनले प्रश्न गर्दै यस्तो बताएका छन्।
दर्शकबिन यसैबीच यता भने सांसदमा स्पष्टीकरण दिँदै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सीमा समस्या समाधान गर्न भारतका प्रधानमन्त्रीलाई आग्रह गरेको बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफूले नेपाल भारत बीचको सीमा सम्बन्धी विषयलाई स्थापित कूटनीतिक संयन्त्र मार्फत समाधान गर्न भारतका प्रधानमन्त्री नरेन्द्र मोदीलाई गम्भीर ढङ्गले आग्रह गरेको बताएका छन्। सोमबार प्रतिनिधि सभा बैठकमा आफ्नो विचार दिने औपचारिक भारत भ्रमणबारे जानकारी गराउँदै प्रधानमन्त्री प्रचण्डले दुई मुलुकबीचको सीमा लगायत थाँती राखेका सबै समस्याहरूको समाधान गरिनेछ भनेर भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले सीमा सम्बन्धी हालसम्म स्पष्ट विचार राखेको पहिलो पटक भएको समेत प्रधानमन्त्री प्रचण्डले दावी गरेका छन्। प्रधानमन्त्री प्रचण्डले भारत भ्रमणका क्रममा प्रधानमन्त्री मोदीले संयुक्त पत्रकार सम्मेलनमा दिएको सीमा सम्बन्धी समस्या समाधान गर्ने अभिव्यक्तिलाई आफूहरूले सकारात्मक अभिव्यक्तिको रूपमा लिएको पनि बताएका छन्। प्रधानमन्त्रीले आफूले भारतका प्रधानमन्त्री मोदीसँग गम्भीर रूपले सीमा समस्या समाधानका विषय कुराकानी गरेको जिकिर समेत गरेका छन्। भेटवार्तामा सीमा सम्बन्धी विषयहरूमा गम्भीर रूपले छलफल भएको छ। सीमा सम्बन्धी विषयलाई स्थापित कूटनीतिक संयन्त्र मार्फत समाधान गर्न भारतका प्रधानमन्त्रीलाई मैले गम्भीर ढङ्गले आग्रह गरेको छु। यहाँहरूलाई थाहा नै छ, प्रधानमन्त्री मोदीजीले पनि संयुक्त प्रेस मिटको अवसरमा सीमा लगायतका थाँती रहेका सबै समस्या समाधान गरिनेछ भनेर कुरा स्पष्ट राख्नु भएको छ। लामो समयपछि भारतका प्रधानमन्त्रीबाट सीमा सम्बन्धी विषयमा स्पष्ट विचार आएको यो पहिलो र सकारात्मक अभिव्यक्ति भएको प्रधानमन्त्री प्रचण्डले बताएका छन्। प्रधानमन्त्री प्रचण्डले भारत भ्रमणका क्रममा प्रधानमन्त्री मोदीले सीमा समस्या समाधानका लागि आफू गम्भीर भएर लागू पर्ने बताएको पनि सांसदलाई जानकारी गराएका छन्। प्रधानमन्त्री दाहालले नेपाल राष्ट्रको बृहत हितलाई केन्द्रबिन्दु राखेर नेपाली नागरिकहरूले सहज ढङ्गले नागरिकता पाउन र आम नागरिकले नागरिकता प्राप्त नगरून् भन्ने सैद्धान्तिक विषयमा सबैको एकमत भएको समेत बताएका छन्। प्रधानमन्त्रीले नागरिकता विधेयकमा अन्तरिम संविधान 2063 र नेपालको संविधान 2072 सबैको सहमतिका आधारमा उक्त व्यवस्थापन गरिएको समेत उल्लेख गरेका छन्। यस सिद्धान्तमा कसैको विमति नभएको स्पष्टीकरण पारेका छन् भने जन्मका आधारमा नेपालीलाई नागरिकता दिन आमाको नाममा नागरिकता दिन र गैर आवासीय नेपाली नागरिकहरूलाई नागरिकता दिन कानुन आवश्यक भएको उनको भनाइरहेको छ। जन्मसिद्ध नागरिक बुबा र आमा छोरा छोरी नागरिकता पाउनुपर्छ भन्नेमा सबै एकै ठाउँमा रहेको प्रधानमन्त्री प्रचण्डको भनाइरहेको छ। प्रधानमन्त्रीको भनाइ छ, हामी विवाह गरी आउने महिलाका हकमा केही प्रक्रिया राख्नु पर्दछ भन्नेमा छौँ। विवादै नभएको विषयमा किन विवाद गराउन खोजिएको छ? नागरिकता नपाउने 12-15 लाख भइसके। केपी शर्मा ओली प्रधानमन्त्री हुँदा ल्याएको अध्यादेश र शेरबहादुर देउवा प्रधानमन्त्री हुँदा ल्याएको विधेयक एउटै हो। अदालतमा भएको विषयलाई यहाँ किन विवाद गर्ने? अदालतको निर्णय सबैले मान्नुपर्छ, प्रधानमन्त्री प्रचण्डले यस्तो बताएका छन्। यसैबीच प्रधानमन्त्री प्रचण्डले हालैको आफ्नो 4 दिने भारत भ्रमणका अवसरमा 7 दस्तावेजमा हस्ताक्षर भई आदान प्रदान भएको सांसदमा जानकारी गराएका छन्। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नक्कली भुटानी शरणार्थी प्रकरणमा 2 जना सरकारी वकिलको बहस सकिएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा आइतबार सुरु भएको थुन्चेक बहस सोमबार पनि जारी छ। सुरुमा सरकारी वकिलको बहस गरेका छन्। न्यायाधीश प्रेम प्रसाद नेउपानेको इजलासमा भइरहेको बहसका लागि सरकारी वकिललाई 3 दिन र अभियुक्तका पक्षबाट बहस गर्ने वकिललाई 6 दिनको समय निर्धारण गरिएको छ। सरकारी वकिल जनक घिमिरे र सीताराम अर्यालको बहस सकिएको हो। घिमिरेको बहस आइतबारदेखि नै निरन्तरता हो भने अर्यालले नेपालीलाई झुक्क्याउन जायजेथा बेच्न बाध्य पारिएको, पैसा असुली गरेर बिचल्ली बिलाट पारेको भन्दै अभियुक्तमाथि माग बमोजिम सजाय हुनुपर्ने दावी गरिएको थियो। यसैबीच उनलाई रोक्दै जिल्ला न्यायाधीश प्रेम प्रसाद नेउपानेले सोधे, नागरिकको दायित्व हुँदैन, हामी सबै कानुनले बाँधिएको छ। तपाईँ कुन व्यवसायी भएर जे पायो त्यही बोल्न पाउनुहुन्न, म जज भएर जे पायो त्यही लेख्न पाउँदिन। नागरिकको पनि कर्तव्य र दायित्व हुन्छ नि बताएका थिए। जवाफमा अर्यालले अनुसन्धान गर्न जारी दिएकाले नागरिकहरूले हक अधिकारको पालना गरेको बताएका छन्। त्यसअघि बहस गरेका घिमिरेले सार्वजनिक पद धारण गरेका व्यक्तिहरू बालकृष्ण खाँ, टोपबहादुर रायमाझी, टेकनारायण पाण्डे, टेकनाथ रिजाल, इन्द्रजित राई, शमशेर मियालाई किन अभियोग लगाएको र सजाय मागदावी गरेको भन्ने बारे प्रश्न पारेका थिए। उनले पृष्ठभूमि बढी बाँधेका थिए भने उनलाई न्यायाधीश नेउपानेले भूमिका नबाँधौँ, लामो भयो, दोहोरिँदा मिठास हुँदैन, केही फस्छ कि भनेर माछो आए
गरे जस्तो गरेर बसिरहेका छौँ उनले बताएका छन्। दर्शकबिन अन्ततः 6 जना सरकारी वकिलले यो प्रकरणमा बहस गर्दैछन्। उनीहरूको बहस सकिएपछि अभियुक्त पक्षका वकिलहरूले बहस गर्नेछन्। त्यसपछि अदालतले पूर्व पक्षका लागि थुनामा राख्ने वा धराउटीमा रिहाई गर्ने भन्ने निर्णय लिने जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। प्रधानमन्त्री प्रचण्डलाई अब काँध हालेर हिँड्न नसकिने नेपाली काङ्ग्रेसका नेताहरूले बताएका छन्। नेपाली काङ्ग्रेसका नेता गुरुराज घिमिरेले अब प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई काँध हालेर हिँड्न नसक्ने बताएका हुन्। जेठ 17 गतेदेखि 21 गतेसम्मको 4 दिने भ्रमणलाई लिएर विपक्षी दलहरूले घेराबन्दी गरिरहेका बेला सत्तारूढ दलका नेताले अब प्रचण्डलाई बोक्न नसकिने बताएका हुन्। उनले प्रचण्डले छिमेकीहरूसँग प्रष्ट रूपमा कुरा राख्न नसकेको बताउँदै नेपाल र नेपालीको शिर उँचो हुने गरी कुरो नराखेको समेत जिकिर गरेका छन्। छिमेकी देशहरूसँग स्पष्ट रूपले आफ्नो देश हितमा कुरा गर्न नसक्ने र आफूलाई परेका मर्का उठाउने